नमस्कार सेवारो छ्याजल कुजुजाङपु अनि टेसिदेले यहाँकै मित्र म हुँ किरण पेले। यतिखेरको बसाइमा हामी छौ युट्युब च्यानल किसो पेले भित्रका एक छुट्टै कार्यक्रम लोछम पेलिपन नेपालीमा। यस कार्यक्रम भित्र रहेर हामी विभिन्न साहित्य र स्रष्टा कला र सृजनाको धनीसँग छोटो र मिठो चासो र गुनासोको कुराकानी गर्ने गर्छौ। र यतिखेरको बसाइमा मेरो पाहुना मेरो अतिथि हुनुहुन्छ, उहाँ नेपाली चलचित्र जगतका एकजना यस्तो हस्ती हुनुहुन्छ। उहाँले लेख्नु भएको कथा र संवादमा करिब 80-90 चलचित्र निर्माण भइसकेको छ र उहाँले 10 चलचित्रमा निर्देशन गरी आफूलाई कुशल निर्देशकको रूपमा स्थापित भइसक्नु भएको छ र उहाँको धेरै चलचित्रहरू सुपरहिट भएका छन् र उहाँले विभिन्न विधामा धेरै पुरस्कारले उहाँ सम्मानित पनि हुनुहुन्छ। र उहाँ जस्तो एकजना सम्मानित व्यक्तिलाई आजको मेरो कार्यक्रममा अतिथिको रूपमा पाउँदा म ज्यादै हर्षित र गर्वान्वित भएको छु। र उहाँ हुनुहुन्छ एकजना कुशल लेखक तथा निर्देशक सुरत सुब्बा नाल्गो। सुरत सर, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँ यतिखेर कुशल लेखक र निर्देशक मात्रै नभएर निर्माता पनि हुनुहुन्छ। तपाईँ लगायत तपाईँको केही साथीहरू मिलेर रातो घर निर्माण गर्नुभएको छ होइन, र त्यो रातो घरलाई प्रदर्शनको क्रममा तपाईँ 2015 December 24 युएस आइपुग्नु भयो होइन, र आजसम्म आइपुग्दा April 8, 2016 करिब तपाईँको युएसको बसाइ 4 अवधि लागिसकेको छ। र यो 4 अवधिमा सरले हजुरको यो रातो घर चलचित्र कतिवटा अमेरिकाको राज्यहरू प्रदर्शन लगभग 9 स्टेटमा गइसकेँ म। हाम्रो समाज अलिकति अलग अलगै छ, जस्तै जो नेपालको नागरिक हुनुहुन्छ उहाँहरू आफ्नो हैसियतले अमेरिकासम्म आइपुग्नु भएको छ र बसोबास गरिरहनु भएको छ, र हामी तेस्रो मुलुक पुनर्वासको क्रममा आएका छौँ, नेपाली भाषी भुटानीहरू छौँ, हाम्रो 2 अलग अलग समाज छ। र यसमा हजुरले कतिवटा जति नेपाली भाषी समाजले आयोजना गर्नुभएको र भुटानीहरूले आयोजना गरेको कतिवटा ठाउँमा 20% नेपाली समाजले गरिदिनु भयो र 80% चाहिँ नेपाली भाषी भुटानी समाजले अर्गनाइज गरिदिनु भएको छ मेरो चलचित्र। यो कुरालाई म एकैछिन फेरि पछि जोड्नेछु, र अहिले म हजुरको अलिकति पुर्खौली इतिहासतिर जान चाहे। तपाईँ January 25, 1970 बर्माको रामको रामपुर भन्ने ठाउँमा जन्मिनु भयो र बाल्यकालमा नै हजुर नेपाल आउनुभयो। र मैले यहाँ अलिकति हजुरलाई के सोध्न चाहिरहेको थिएँ भने अलिकति हाम्रो इतिहास कोट्याएर हेर्दा हामी नेपाली भाषी भुटानीहरू आजभन्दा 400 अगाडि भनौँ भुटानको तत्कालीन राजा जाब्डुङ नाव नामगेल र नेपाल गोर्खाको तत्कालीन राजा रामशाह उहाँहरूको सम्झौता भएर गोर्खालीहरूलाई भुटान लग्यो, र तिनै गोर्खालीहरूलाई पछि सन् 1990 आएर तिमीहरू गैर नागरिक हो भने षड्यन्त्रपूर्वक देश निकाला गरियो। र यस्तै हजुरको पनि जो बर्मामा बसिरहनु भएका नेपाली भाषी बर्मेलहरू हुनुहुन्छ, कति पुस्ता अगाडि बर्मा पुग्नु भयो र के कारणले नेपाल? बर्मामा भएको नेपालीहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध ताका चाहिँ के नेपालीहरू बसे, त्यसपछि चाहिँ मेरो परिवार चाहिँ मेरो वंश चाहिँ 90 भुइँचालो विनाशकारी भूकम्पपछि उहाँहरू बर्मा भासिनु भएको होइन, मेरो बाबा उहीँ जन्मिनु भयो, म उहीँ जन्मेँ, र त्यहाँ मैले बुझ्दाखेरि बाबासँग चाहिँ बुझ्दाखेरि मामाहरूसँग बुझ्दा चाहिँ नेपालीहरूलाई अलिकति स्वाभिमानमा आँच आउने त्यस्तो प्रकारको क्रियाकलाप भएपछि उहाँहरू भागेर आउनुभएको। अब तपाईँहरू बर्माबाट नेपाल आउनुभयो, सुरु सुरुमा धरान बस्नुभयो होइन, इनरवादसम्म जानुभयो, व्यवसायिक क्रममा दमकसम्म आइपुग्नु, दमकसम्म आइपुग्दा अझै अलिकति भन्नुपर्दा हाम्रो भुटानी चेलीसँग तपाईँको भेटघाट भयो, अझै त्यो भेटघाट पनि एकदम तपाईँको एउटा रमाइलो भेटघाट रहेछ होइन, एक ठाउँमा तपाईँहरू होलीको टाइममा हुनुहुन्थ्यो होइन, कुहिएको ठाउँबाट र कुहिएको करेलाले हान्ने क्रममा हजुरहरूको भेट भयो, र हाम्रो भुटानी चेलीलाई हजुरले स्पष्ट बोल्ने एउटा यो बानी रुचाएर हजुरले भुटानी चेलीसँग चाहिँ तपाईँ नजिक हुनुभयो, धेरै पापर पनि भेट्नुभयो एकदमै। त्यतिखेर माथि शरणार्थी शिविरका मानिसहरू र स्थानीयहरू अलिकति हेर्ने दृष्टिकोण फरक थियो हजुर, त्यतिखेर हजुरलाई भुटानी चेलियो भन्ने कुरा तपाईँलाई जानकारी थियो? त्यो एकदमै थियो, र पनि तपाईँले मन पराउनु विभाग र म आफूलाई चाहिँ भाग्यमानी सम्झिन्छु कि मैले भुटानी चेलीसँग
विवाह गरे भुटानी नेपाली भाषी भुटानीहरूको परिवारको एउटा हिस्सा बन्ने अवसर पाएँ मैले र आज म यो अवस्थामा कि सुरसुबा नहाल्बो भनेर एउटा सानो भए पनि एउटा जुन पहिचान बनाएको छु यो पहिचानमा चाहिँ मेरो श्रीमती मेरो परिवारको चाहिँ ठुलो धेरै ठुलो सर सुरु सुरुमा हजुरले कविताहरू पनि लेख्थे लेख्थेँ म मैले हजुरको एउटा कविता सुनेको थियो सुटीको पैसा लिएर पस्किनु मन परे ल हस् बुढो मान्छे दिनभरि पसलमा बस्यो बोनीसम्म भयो त्यसको पनि कविता लेख्यो मेरो बुवाले खोक्दै थालमा एकमुठी रगत पस्किनु भयो त्यसको पनि कविता लेखेँ मेरो साथीले कविता सापाटी माग्यो त्यसको पनि कविता लेखेँ मेरी विनिताले मेरै कवितासँग विवाह गरे त्यसको पनि कविता लेखेँ दसैँ खर्चको निम्ति कविता वाचन गरेको थिएँ सायद कसैले ताली नबजाइदिए होला त्यो पटक दसैँ पनि कविता नै बित्यो पुस्तक पसलबाट झिकी किराना पसलमा किलोको हिसाबमा मेरो कविता बिकेजे थिए त्यसको पनि कविता लेखेँ भोकाएको तिन रुपियाँमा जसो तसो चप्पल बेची रसी पिए थिएँ त्यसको पनि कविता लेखेँ भोकाएकी मेरी विनितालाई चुलामाथि राखी चौरासी व्यञ्जनको कविता पस्किदिए थिएँ त्यसको पनि कविता लेखेँ सायद मेरो विनितालाई मेरो कवितासँग वाक्क दिक्क भएर होला पहिला गई त्यसको पनि कविता लेखेँ त्यसैले अब मसँग लेखेँ कुनै कविता नै छैन हजुरले यसमा हुन त धेरै पात्रहरूलाई उठान गर्नुभएको छ तर एउटा विनिता नामको धेरै ठाउँ एउटा पात्रले उचाउनु भएको छ र यो विनिता तपाईँ कुनै विशेष पात्र हुनुहुन्थ्यो अथवा तपाईँको एउटा कविताका पात्र होइन यो विनिता यस्तो भयो त्यो समयमा मैले विशेष प्रसाद कोइरालाको कि मेरो स्मरणमा आएन एउटा पात्र थियो होइन साहित्यमा अनि त्यो पात्र एकदमै मन परेको थियो मलाई हजुर त्यो भएर पनि मैले विनिता नै राखेको नाम चाहिँ अब म फेरि अर्को प्रसङ्गतिर जान्छु हजुरको एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ कि तपाईँ अमेरिकामा बसोबास गर्ने नेपाली भाषी भुटानीहरूको कला र प्रतिभालाई सम्मान गर्दै भुटानीहरूकै कथा र व्यथामा एउटा चलचित्र बनाउँदै हजुर होइन यो कहाँसम्म सत्य त होइन यो त अब हजुरलाई मैले अफिसियली अनाउन्समेन्ट चाहिँ गरेको छुइनँ म यहाँबाट गएपछि गर्छु जर्जियालाई मेन बेस क्याम्प बनाएको छु मैले जर्जियामा 2017 जुन जुलाईमा चाहिँ सुटिङ गर्छु नेपालबाट 2-3 कलाकार ल्याउँछु बाँकी मेरो टेक्निकल टिम ल्याउँछु वहाँबाट लगभग 14-15 एउटा सेटअप हुन्छ होला मेरो अनि बाँकी चाहिँ यहीँको स्रोत साधन यहीँको कलाकारहरूलाई लिएर सिनेमा चाहिँ बनाउँछु जो भनौँ हाम्रो आउने भावी पिँढीहरू यानि कि अहिलेकै भाइ बहिनीहरू उनीहरूले आफ्नो भाषा बिर्सिसके होइन आफ्नो संस्कृत बिर्सिसके यी कुराहरूले हजुरले यो तपाईँको जुन आउने मुभीमा समावेश गर्ने विचार गर्नु होइन यस्तो छ हजुरलाई जस्तो मैले सिनेमा मैले उठाउनु खोजेको चाहिँ एक लाइनमा भन्दाखेरि चाहिँ 16-17 पुगेको हाम्रो भाइ बहिनीहरू सायद उहाँहरूलाई चाहिँ अधिकार अलिक धेरै भएको हो कि उहाँहरूले त्यो अधिकारलाई बुझ्न नजान्नु भएको हो कि या त त्यो अधिकारमा चाहिँ बाँचिरहेको त्यो अधिकारलाई सदुपयोग गरिरहेको भाइ बहिनीहरूलाई हामीले बुझ्नु नजानेको हो कि होइन यही सब चिजलाई उठाउने कोसिस गरेको छु हजुर मलेसिया पनि जानुभयो सर हजुर एकपल्ट हजुरले मलेसियामा सेना बनाउने भए त्यहाँ चाहिँ यस्तो भयो सुरुमा त्यहाँ गएँ मेरो साथी हुनुहुन्छ कृष्णजी उहाँसँग मिलेर काम गर्नुभएको थियो नेपाल सरकारको र त्यहाँ के हरियो पास के अरे एमआरए पासपोर्ट त्यो झमेलाले अलिकति प्याक भयो प्रोजेक्ट त्यसपछि फेरि अर्को गाह्रो के भयो भन्दाखेरि चलचित्र विकास बोर्डले नयाँ निर्माताले चाहिँ चलचित्र बनाउनु नपाउने जुन नियम बनाउनु भयो त्यसले पनि त्यो प्रोजेक्ट ब्याक भयो कोही बेला परिस्थिति यस्तो भयो हामी जुन परिवेशमा प्रवेश गर्छौँ त्यतिखेर बाहिर मुखले मात्रै होइन मन र मस्तिष्कबाट एउटा यस्तो कल्पना हुन्छ म यो कुरो गर्छु जब त्यो स्थितिबाट हामी अलिक पर पुग्छौँ त्यो जुन आफूले कल्पना अघि सोचेको कुरालाई अलिकति बिर्सिँदै गइन्छ त्यो एउटा सिचुएसनले नै त्यसरी बनाउँछ आफूले चाहेर होइन र हजुरले पहिले पनि यो मलेसिया नामक चलचित्र बनाउँछु भनेको सुनेको थियो होइन अब यसमा चाहिँ यस्तो हो हजुरलाई
कि पहिला चाहिँ म एउटा निर्देशक मात्र थिएँ म हैन कि मलाई सिनेमा बनाउनको निम्ति निर्माताको हात समाउनु पर्थ्यो निर्मातालाई चाहिँ रिझाउनु पर्थ्यो उलाई चाहिँ यो कथामा सिनेमा बनाऊँ भनेर लगभग आजको दिनमा चाहिँ भगवानको कानमा नपरोस् कि म आफै नै सिनेमा बनाउनु लगभग सक्षम जस्तै छु र यो सिनेमा त म यहाँ कुनै पनि हालतमा गर्छु यो पनि हजुरकै एउटा उखान भन्नु अथवा तुक्कालाई फेरि मैले सुटुक्कै चोरेर हजुरसँगै उठाउन चाहेँ कि दलदलमा फँसेको व्यक्तिले परालको त्यागको पनि बासै ठुलो आश हुन्छ अब यतिखेर हामी यो सोचिरहेछौँ कि यतिखेर हामीले परालको तेन्द्र समातिरहेको छैन र साधारण डोरी पनि समातिरहेको छैन एउटा गतिलो कुचो नै पक्रेको होइन फरक पर्दैन जस्तो म त जर्जियामा अस्ति झन्डै 25 दिन जति बसेँ म त्यहाँ चाहिँ त्यहाँको लिगल प्रोसेसहरू के छन् सबै गरे बुझेँ अब फेरि पनि जर्जिया म 2 हप्ता बस्छु गएर अनि त्यहाँ अझै मलाई लिगल प्रोसेसहरू क्लियर गर्नुपर्छ त्यसपछि म सेप्टेम्बर अक्टोबरमा आउँछु आएर चाहिँ टेक्निकल रूपमा डेट अनाउन्स गर्छु हजुरसँग अलिकति चासो कुरा गर्दा म थोरै गुनासो कुरा गर्नुभएको विभिन्न विधाका कलाकारज्यूहरूले 80% भुटानीहरूले आयोजना गरेको कार्यक्रममा उहाँहरूले कार्यक्रम गर्नुहुन्छ तत्पश्चात उहाँहरू फर्के पश्चात भनौँ अथवा यहीँ पनि कतै अन्तर्वार्ताहरू हुँदाहुँदै उहाँहरूले भुटानी समाजलाई छुट्याउनुहुन्छ सायद उहाँहरूले जानेर या नजानेर चाहिँ उहाँले नाम लिनु भएन कति कलाकारले चाहिँ लिनुभएको छ कतिले लिनुभएको छैन त्यो चाहिँ उहाँहरूको ठुलो गल्ती हो नेपाली भाषी भुटानी समुदायले जसरी नेपाली कला साहित्य सिनेमाको लागि जुन अतुलनीय योगदान पुर्याउनु भएको छ यसको लागि चाहिँ जो कलाकारहरूले यहाँ आएर चाहिँ नेपाल गइसकेपछि नाम लिनु चाहिँ सायद उहाँले भुल्नुभयो कति लि पनि राख्नु भएको छ ती भुल्ने कलाकारहरूको तर्फबाट चाहिँ म क्षमा माग्दै आगामी दिनमा ती सबै कलाकार साथीभाइहरूलाई चाहिँ उहाँहरूको किनभने उहाँहरूले के को निम्ति नेपाली भाषी भुटानी समुदायले नेपाली कार्यक्रम अर्गनाइज गरेर के पाउने त उहाँहरूले के को लागि गर्नुभएको छ भन्दाखेरि त एउटा सद्भाव नेपाली कला साहित्य प्रतिको एउटा मोह होइन नेपाली कला साहित्य प्रतिलाई चाहिँ जुन एउटा सम्मान गर्नुहुन्छ त्यसको निम्ति गर्नुभएको होइन र उहाँहरूले दिनुभएको श्रम उहाँहरूले दिनुभएको साथलाई हामी कसैले पनि भुल्नु हुँदैन लोकछपले पनि नेपाली मन हेर्नु भ्याउनु हुने सम्पूर्ण दर्शक महानुभावहरू यतिखेर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जानुभन्दा अघि हाम्रा अतिथिजीको दुई शब्द प्रजित राणा भाइ सँग चाहिँ मेरो विगत 5 वर्षदेखि फेसबुकमा चाहिँ कनेक्ट नभएको भए सायद मलाई जहाँसम्म लाग्छ आज म यहाँसँग यहाँको यति राम्रो कार्यक्रममा चाहिँ म उपस्थित हुन अयोग्य हुन्थेँ होला सायद होइन उहाँलाई चाहिँ मेरो तर्फबाट पनि अन्तर मनदेखि धन्यवाद भन्न चाहन्छु हजुर यहाँले पनि आफ्नो व्यस्तताको बावजुद आफ्नो अमूल्य समयलाई निकालेर यो कार्यक्रमको निम्ति यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवादको साथसाथै आन्तरिक हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसै गरी यो कार्यक्रम सफल बनाउनको निम्ति मुख्य भूमिका खेलिदिनु हुने हाम्रा भुटनिस कम्युनिटी अफ ग्रेटर रचेस्टरका एक्जिक्युटिभ डाइरेक्टर प्रजित राणा सर र टेक आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद र यसै गरी क्यामरामा खटिरहनु भएका हाम्रा भाइहरू काशी कडेल र मोहन सुब्बालाई पनि धेरै धेरै धन्यवाद हस्त नमस्कार